वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। हिजो 2077 साल जेठ महिनाको 15 गते, हरेक वर्ष 15 गते जेठ महिनाको 15 गते बजेट सार्वजनिक गरिन्छ। उक्त बजेट सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युट। सबभन्दा पहिला म कुरा गर्छु बजेट के हो भनेर, अथवा बजेटको बारेमा नेपालसँग सम्बन्धित केही कुराहरू गर्नेछु, जसमा चाहिँ हिजो जुन सार्वजनिक भयो बजेट, उक्त बजेट डाक्टर युवराज खतिवडा जो अहिले अर्थमन्त्री हुनुहुन्छ, पहिला नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो, उहाँले सार्वजनिक गर्नुभएको हो। उहाँले यस पटकको बजेट लगायत जम्मा 3 वटा बजेट प्रस्तुत गरिसक्नु भएको छ सांसद समक्ष संसद भवनमा। यो वर्षको, जसलाई चाहिँ हामीले के नाउँ दिएका छौँ भने बजेट 2077-78, त्यस्तै 76-77 र 75-76 को बजेट उहाँले नै सार्वजनिक गर्नुभएको थियो। नेपालमा बजेटको कुरा गर्नुहुन्छ भने सर्वप्रथम विक्रम सम्वत 2008 सालमा पहिलो पटक बजेट पेश भएको थियो। बजेटकै कुरा गर्नुहुन्छ भने बजेट जुन शब्द छ BUDGET, बजेट कहाँबाट ओरिजिनेट भएको छ भने बजेटबाट फ्रेन्च शब्द हो, जुन पहिलो पटक विश्वमै मानिएको जुन छ बजेट भाषण गरिएको अथवा बजेट प्रस्तुत गरिएको कालो लेदर ब्यागमा प्रस्तुत गरिएकोले त्यसको नाउँ बजेट भनिन्छ, जुन फ्रेन्चमा, त्योबाट आएको हो बजेटको शाब्दिक अर्थ। यदि तपाईँ लोकसेवा तयारी गर्न चाहनुहुन्छ, विभिन्न कक्षाहरू एभाइलेबल छन्, तपाईँले गर्न सक्नुहुनेछ। अर्कोमा जाउँ। नेपालको सन्दर्भमा नेपालको संविधानले बजेट सम्बन्धी के कुरा उल्लेख गरेको छ भन्ने कुराको जानकारीमा जाउँ हामी। नेपालको संविधानको धारा 119 मा राजस्व र व्ययको अनुमान भनिएको छ, जस अन्तर्गत नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा संघीय संसदमा दुवै सदनको संयुक्त बैठकमा देखाएका विषयहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्नुपर्नेछ। राजस्वको अनुमान के अनुमान पेश गर्नुपर्ने छ भनेको चाहिँ देखाएका, त्यसमध्येमा राजस्वको अनुमान संघीय सञ्चित कोषमाथि व्यवहार हो। यो व्यय जुन हुन्छ हाम्रो व्यवहार हुने आवश्यक रकमहरू, संघीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू बारेमा चाहिँ के गर्नुपर्ने हुन्छ त भने अनुमान पेश गर्नुपर्ने हुन्छ। कसले? नेपाल सरकारको अर्थमन्त्रीले, अर्थात् संघीय अर्थमन्त्री भनौँ, नेपाल सरकारको अर्थमन्त्रीले। त्यस्तै उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि पेश गर्नुपर्ने हुन्छ। सँगसँगै अर्को कुरा उल्लेख गरिएको छ, नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिम राजस्व र व्ययको जुन अनुमान, जसलाई हामी राजस्व र व्ययको अनुमानलाई के भन्छौँ? बजेट भन्छौँ। अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा संसदमा पेश गर्नुपर्ने हुन्छ। पहिला चाहिँ फिक्स हुँदैन थियो मिति, जहिले पनि हुन सक्ने तोकेर हुन्थ्यो। अहिले चाहिँ हरेक महिनाको 15 गते, हरेक वर्षको जेठ महिनाको 15 गते पेश गर्नुपर्ने संविधान बमोजिम बाध्यात्मक व्यवस्था रहेको छ। यसपछि हामी लागौँ यो बजेटको उद्देश्य के हो त? नेपाल सरकारले हिजो प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को बजेटको उद्देश्य तथा प्राथमिकताहरू के हुन् भनेर जाउँ। किन यो कुरा म गर्दैछु? म बजेटलाई पुरै तपाईलाई सुनाउने छैन। म के भन्ने छु भने, जस्तै प्रश्न सोध्दा तपाईलाई अधिकृत स्तरमा प्रश्न आउँछ एउटा बजेट सम्बन्धी, जसमा चाहिँ बजेट नेपालको बजेट सम्बन्धी केही चर्चा गर्नुहोस् भनेर आयो, अथवा नेपालको यस वर्षको बजेट 2077-78 को बजेट वक्तव्यलाई अथवा बजेटलाई सारांश रूपमा यसको उद्देश्य र यसको प्राथमिकतालाई वर्णन गर्नुहोस् प्रश्न सोध्यो भने तपाईले यी कुराहरू प्रस्तुत गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ बजेट, नेपालमा बजेटको सुरुवात, बजेट भन्नाले के बुझिन्छ, आर्थिक आय व्ययको जुन अनुमानित
श्रृङ्खला हो, अनुमानित एउटा पेपर हो, प्रतिवेदन हो भनेर तपाईँले जुन डेफिनेसन दिनुहुन्छ, त्यसपछि बजेटको बारेमा कसले बजेट प्रस्तुत गर्नुभयो यसपटकको लगायत नेपालको संविधानमा बजेट सम्बन्धी के व्यवस्था छ, अफिसर तहको लागि, अधिकृत तहको लागि चाहिँ यो कुरा अनिवार्य रूपमा उल्लेख गर्नुहोला, नेपालको संविधानमा बजेट सम्बन्धी के व्यवस्था रहेको छ भन्ने कुरालाई। त्यसपछि चाहिँ यसको उद्देश्य र प्राथमिकता लेख्दा यी कुराहरू लेख्नुपर्ने हुन्छ। विशेष गरी कोरोनाको कारणले गर्दा सङ्क्रमण लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने यसपटकको बजेटको प्रमुख उद्देश्य रहेको छ। त्यस्तै उपलब्ध साधन, स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने भन्ने कुरा भनेको छ। त्यस्तै मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने र सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने भन्ने कुरा उल्लेख गरिएको छ। चाहिँ पुरानै शैलीमा आएको हो। सबै बजेटमा यो कुराहरू तपाईँले पाउनुहुन्छ। एउटा यसमा मात्रै फरक के छ भने पहिलोमा चाहिँ सङ्क्रमण लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकलाई जुन छ त्यो चाहिँ कोरोनाले गर्दा एउटा शब्द मात्र थपिएको हो, प्राथमिकतामा राखिएको हो। हुन त यस वर्षको बजेटको सम्पूर्ण तपाईँले हेर्दा स्वास्थ्य अन्तर्गत, कृषि अन्तर्गत मात्र बढी लगानीको कुरा गरिएको छ, बढी खर्च हुने कुरा गरिएको छ, अनुदानको कुरा पनि गरिएको छ। यस बजेटमा कति बजेट विनियोजन भयो भन्ने कुरामा जाँदा हामी आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू जति छन् जुन लिएको छ त्यसको बारेमा थोरै 2-4वटा हाइलाइटेड म नीति र कार्यक्रमहरूको बारेमा तपाईँलाई जानकारी गराउँला। अनि त्यसपछि कतिको यसमा भएको छ, के भएको छ भनेर भनौँ। जस्तै कि मैले तपाईँलाई पहिले भनेको थिएँ कि यस पटकको बजेटले बढी जसो स्वास्थ्य सेक्टरकै कुरा गरेको छ। जस्तै बजेट वक्तव्यबाटै तपाईँले यो हेर्दा कोरोना सङ्क्रमण नियन्त्रण तथा उपचारको लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कमी हुन नदिनका लागि 6 अर्ब बजेट व्यवस्था गरेको छ। कोरोनाको लागि सबैभन्दा बढी मानौँ 6 अर्ब। अर्को फेरि स्वास्थ्यसँग सम्बन्धितै छ, 12 अर्ब 46 करोडको कुरा गरिएको छ स्वास्थ्य पूर्वाधार विकासका लागि। त्यस्तै तपाईँले यसमै हेर्नुहुन्छ भने स्वास्थ्य बिमा कार्यक्रमका लागि चाहिँ 7 अर्ब 50 करोड विनियोजन गरिएको छ। त्यस्तै केन्द्रीय अस्पतालबाट गरिब र विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक सेवा निशुल्क उपलब्ध गराउने कुरा गरिएको छ। त्यस्तै स्वदेशमै सङ्क्रमण लगायत सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहित अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्रको स्थापना गर्ने भनिएको छ। यो नयाँ हो। त्यस्तै निरोगी नेपाल निर्माण गर्ने अभियान चलाइनेछ। यो चाहिँ यो स्वास्थ्य सेक्टरको एउटा मानौँ अभियान सरह नै सुरुवात गरिनेछ। त्यस्तै अर्को स्वास्थ्य सेक्टरकै हेर्नुहुन्छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरिएको छ, जसमा चाहिँ 90 अर्ब वृद्धि गरी 90 अर्ब 69 करोड पुर्याइएको छ। त्यस्तै अन्य कार्यक्रमहरूमा हेर्नुभयो भने घरैसी जुन सबैको लागि, सबै जनताको लागि चाहिन्छ, 3 करोड जनताको लागि महत्त्वपूर्ण छ। घरैसी साना विद्युत उपभोक्तालाई मासिक 150 युनिटसम्म खपत गर्नेलाई निशुल्क गरिएको छ। त्यस्तै मासिक 10 युनिट खपत गर्नेलाई निशुल्क गरिएको छ। मासिक 150 युनिट खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15%ले महसुल छुट दिने तथा खानेपानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत डिमान्ड शुल्क मिन्हा र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरिएको छ। यो चाहिँ खासमा अब विद्युत प्राधिकरण नाफामा पुगेको कारणले गर्दा हुनसक्छ यसमा ल्याइएको कुरा। त्यस्तै यसमा धेरै छन्, तर मैले केही तपाईँलाई सेलेक्टेड वेमा नायब सुब्बा खरिदार अधिकृतहरूमा यदि सोध्यो भने बजेट सम्बन्धी नेपालको हालको बजेट बारेमा बजेटका सारांश उल्लेख गर्नु सोधिहाल्यो भने यी कुराहरू लेख्नुहोला। त्यस्तै एउटा भनिएको छ आफ्नो गाउँ आफै बनाऊ को भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका श्रममूलक सामाजिक तथा भौतिक विकास आयोजना
मा विपन्न परिवार लक्षित कामको लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन र 11 अर्ब 60 करोड बजेट व्यवस्था गरेको छ। एकपटक सक्नुहुन्छ भने यो PDF डाउनलोड गरेर, बजेटको PDF डाउनलोड गरेर एकपटक सरसर्ती हेर्नु होला। यस्ता पोइन्टहरू जम्माजम्मी 250 जति छन्। तपाईँले धेरै समय पनि लाग्दैन, 3 देखि 4 घण्टामा तपाईँले यसको मजाले पढ्न सक्नुहुन्छ। त्यस्तै भनिएको छ बैंक तथा वित्तीय चाहिँ ब्याङ्किङ तयारी गर्नेहरूलाई बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य ब्याङ्कले प्रति शाखा कम्तीमा 10 तथा विकास ब्याङ्कले प्रति शाखा कम्तीमा 5 जनाका दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई थप रोजगारी सिर्जना गर्न नेपाल राष्ट्र ब्याङ्क मार्फत आवश्यक व्यवस्था मिलाइनेछ भनिएको छ। त्यस्तै तपाईँले यही लगायत विभिन्न रहेका छन् जुन एकपटक तपाईँले हेर्नु होला। यसमा अब महत्त्वपूर्णहरू तपाईँलाई लेख्दाखेरि सबै थोक त अब लेख्न कहाँ सकिन्छ र पनि 2-4 वटा इम्पोर्टेन्ट पोइन्ट लेख्न सक्नुहोस् भनेर मैले राखेको थिएँ। अब लागौँ कति कार्यान्वयन गरियो त, कति विनियोजन गरियो त भन्दा आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रमहरू जुन मैले तपाईँलाई PDFमा सो गरेँ, ती कार्यक्रमहरूको लागि 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरिएको छ। त्यस्तै कुल विनियोजन मार्फत चाहिँ मध्येमा चाहिँ चालुतर्फ 64.4% जुन चाहिँ 9 खर्ब 48 अर्ब 94 करोड हुन्छ। त्यस्तै पुँजीगत तर्फ 23.9% र वित्तीय व्यवस्थातर्फ चाहिँ 11.7% रहेको विनियोजन गरिएको छ भनिएको छ। जसमा चाहिँ सबैभन्दा बढी चालुतर्फ चाहिँ 64.4% विनियोजन गरिएको कुरा उल्लेख गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा का लागि अनुमान गरिएको खर्च बेहोर्न चाहिँ कहाँबाट प्रयोग गरिने भन्दा जम्माजम्मी खर्चमा चाहिँ राजस्वबाट चाहिँ 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड बेहोर्दै 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ भनिएको छ। यो न्यून पूर्ति गर्नका लागि चाहिँ ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड जुटाउने र राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि नपुग हुने खुद र 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बिहोर्ने छ भनिएको छ बजेट मार्फत। हस्त बजेट सम्बन्धी केही जानकारी मैले लिएर आएँ। अब चाहिँ आगामी भिडियोमा चाहिँ तपाईँहरूलाई बुदागत रूपमा MCQ भर्सनमा म लिएर उपस्थित हुने नै छु। मेरो नाम हो मनोहर झा। तपाईँले केही जानकारी लिन चाहनुहुन्छ लोकसेवासँग सम्बन्धित भने मेरो फेसबुक पेज मनोहर झा 4 मा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।